तपाईहरुले आजको 5 वर्षपछि आफले आफलाई कहाँ देख्नुहुन्छ इज इट इन द युनाइटेड स्टेट्स द युनाइटेड किंगडम अस्ट्रेलिया अर नेपाल युजली स्टुडेन्ट्सहरुले आफ्नो ब्याचलर्स जर्नी बिगिन गर्दा ठूला सपनाहरु बोकेका हुन्छन् केका लागि त ती सपनाहरु के ती सपनाहरु आफ्नो र आफ्नो परिवारको भविष्य सिक्योर गर्नको लागि होइन त डेफिनेटली हो र के ती सबै सपनाहरु पूरा हुन्छन् त एकचोटी यो प्रश्न आफले आफलाई गरौँ न लेडीज एन्ड जेन्टलमेन माई नेम इज इमेज कुँवर एन्ड टुडे इन दिस प्रेजेन्टेसन आई एम गोइङ टु टक अबाउट टप 3 च्यालेन्जेस फेस्ड बाई हाई स्कुल ग्रेजुएट्स इन नेपाल युजली प्लस टूदेखि ब्याचलर्स बिचको यो ट्रान्जिसन फेजमा स्टुडेन्ट्सहरूले विभिन्न अब्सटेकल्स एन्ड च्यालेन्जेसहरू फेस गर्दै आइरहेका हुन्छन् र ती अब्सटेकल्स एन्ड च्यालेन्जेसहरूका कारणले गर्दा कति स्टुडेन्टहरूले आफ्नो सपना पुरा गर्न पाउँदैनन् र ती सपनाहरू सपनामा नै सीमित रहन्छन् राइट अफकोर्स इट इज रिगार्डलेस अफ हु यु आर तपाईँ जो कोही हुनुहुन्छ रिगार्डलेस अफ वेयर यु आर तपाईँ जहाँ कहीँ हुनुहुन्छ एन्ड रिगार्डलेस अफ वाट यु स्टडी तपाईँ जे केही अध्ययन गर्दै हुनुहुन्छ वेदर यु आर इन द युनाइटेड स्टेट्स अर नेपाल वेदर यु आर फ्रम साइन्स म्यानेजमेन्ट अर ह्युमेनिटिज ब्याकग्राउन्ड नो म्याटर वाट वी अल ह्याभ बिन फेसिङ दिस प्रब्लम आफ्टर वी आर डन विथ आवर हाई स्कुल र के हुन् त ती प्रब्लमहरू पक्कै पनि तपाईँहरू उत्सुक हुनुहुन्छ जान्नको लागि नाउ लेट्स मुभ अन टु आवर फर्स्ट च्यालेन्ज द्याट इज योर इन्ट्रेस्ट तपाईँको इच्छा एन्ड द नम्बर टू च्यालेन्ज इज योर फाइनेन्सियल स्ट्याटस तपाईँको आर्थिक अवस्था एन्ड द नम्बर थ्री च्यालेन्ज इज अब्रोड स्टडिज विदेशी अध्ययन एन्ड नाउ लेट्स मुभ अन टु आवर फर्स्ट च्यालेन्ज इन्ट्रेस्ट भनिन्छ नि जो मानिसहरू आफ्नो इच्छालाई लिएर अगाडि बढ्छन् उनीहरू भविष्यमा सफल भएको पाइन्छ के यो यथार्थ हो पक्कै पनि हो लेट मी इलिस्ट्रेट इट फर यु गाइज मेरो बाल्यकालदेखि मिल्ने साथी ऊ म्युजिकमा एकदम राम्रो थियो र उसले म्युजिकमा प्रोफेसनल बन्ने सपना देखेको थियो बट उसको बुवा आमाले म्युजिकलाई राम्रो करियर अप्सनको रूपमा देख्नु भएन समाजले के भन्ला कि आफन्तले के भन्लान् कि भन्ने सोच्नुभयो इन्स्टेड उहाँहरूले सिएलाई राम्रो करियर अप्सनको रूपमा देख्नुभयो बट माई फ्रेन्ड वाज नट इन्टु अकाउन्ट्स म्यानेजमेन्ट फाइनेन्स रादर हि वाज इन्टु लाइफ म्युजिक आर्ट सोल हाउएभर हि ह्याड फलोड हिज प्यारेन्ट्स ड्रिम र आज 3 वर्ष बितिसक्दा पनि न उसले सिए नै कम्प्लिट गर्न सकेको छ न त उसले आफ्नो म्युजिक करियरलाई नै एकदम राम्रो बनाउन सकेको छ सो आई वुड लाइक टु टेल यु गाइज जस्ट फलो योर इन्ट्रेस्ट नो म्याटर वाट के आफ्नो इन्ट्रेस्ट चाहिँ फलो गर्नु पऱ्यो एन्ड नाउ लेट्स मुभ अन टु आवर सेकेन्ड च्यालेन्ज द्याट इज फाइनेन्सियल स्ट्याटस इन माई ओपिनियन फाइनेन्स इज अ टुल टु कन्भर्ट योर इन्ट्रेस्ट इन्टु रियालिटी इफ यु आस्क मी म प्योर बायोलोजिकल साइन्स स्टुडेन्ट मेरो इन्ट्रेस्ट मेडिकल साइन्स पढ्ने थियो बट ल्याक अफ एडुकेट फाइनेन्स बिकेम ब्यारियर बिट्विन माई इन्ट्रेस्ट एन्ड माई फ्युचर तपाईँहरूमध्ये कतिजनाले सोचिरहनु भएको होला स्कलरसिप सिट छैन र नेपालमा बट इट इज नट द्याट इजी टु ग्र्याब स्कलरसिप नेपालमा एकदम लिमिटेड सिट छ स्कलरसिपको लागि र कम्पिटिसन धेरै हाई छ सो आई वान्ट टु सजेस्ट यु गाइज यु सुड ह्याभ ब्याकअप प्लान्स इफ नट एमबिबिएस देन यु क्यान स्विच अन टु
BDS, BPH, B Pharmacy, and all. You can relate it to other subject as well. त्यो चाहिँ हुन्छ तपाईँले तपाईँहरूले ब्याकअप प्लान चाहिँ राख्नुपर्ने हुन्छ क्या त्यही भन्न चाहन्छु म एन्ड नाउ लेट्स मुभ अन टु आवर थर्ड पोइन्ट द्याट इज अब्रोड स्टडिज विदेशी अध्ययन इफ यु फर्मली डिसाइडेड योर इन्ट्रेस्ट एन्ड म्यानेज फाइनेन्स देन इट्स टाइम टु सेलेक्ट कलेज र यो समयमा प्राय विद्यार्थीहरूले अब्रोड स्टडिजको बारेमा सोचिरहेका हुन्छन् र कतिपय स्टुडेन्टहरूले त केही नबुझिकन अप्लाई गर्न पनि पुग्छन् बट दे डन्ट इभ्यालुएट देमसेल्फ वेदर दे आर क्यापेबल अफ गेटिङ भिजा अर नट एक्चुअली स्टुडेन्ट्सहरूले आफूले भिजा पाउँछ कि पाउँदैन भनेर आफै इभ्यालुएट गर्न सक्छन् अन द बेसिस अफ देयर एकाडेमिक क्वालिफिकेसन on the basis of their test scores, on the basis of their financial status and all. So, on the basis of this ground, you can evaluate whether you are competent enough to get a visa or not. So, ma ke bhanna chahanchu bhane tapai haru yeslai bichar garidinu hola. To sum up, I would like to tell that tapai haru ko jindagi lai kun direction ma lane tyo tapai haru ko hatma cha. So, before taking any steps, think 100 times. Ekchoti kunai step linu bhanda agadi 100 choti sochauna. Kina bhane yo tapai ko life determining step ho. At last, but not the least, I would like to thank you all for giving your valuable time. And I would like to thank Green for creating the platform and giving me this opportunity to speak in front of you all guys. Come and make a presentation at Green. Join today. Log on to green.com.np and follow us on Facebook and Instagram.